मिरिक महकुमाको विभिन्न स्थानमा लम्पी रोगका कारण गृहपालित पशुहरू मरिरहेको छ। यस्तोमा मिरिक क्षेत्रको 24 नम्बर समष्टि अन्तर्गतका गाउँहरू मिरिक बस्ती, डुप्टिन बस्ती धेर प्रभावित देखिएको छ, जहाँ दिनानुदिन अनेकौं गाई तथा बाख्राहरूमा यो संक्रमण देखिएको छ, जसको कारण पशुपालनमा खटिएका मानिसहरू चिन्तामा छन्। यही रोगका कारण मिरिक बस्तीमा एकै घरको 25 वटा बाख्रा मरेको खबरले झनै पशुपालकहरूमा निराशाको बादल छाएको छ। मिरिक थर्बो डुप्टिन समष्टिका सभासद मिलेश राईले मिरिक बस्ती क्षेत्रमा गाई बाख्रा मर्न थालेको खबर पाउन साथै आफू यस विषयमा सक्रिय बनेर विभागीय अधिकारी अनि चिकित्सकहरूसित सम्पर्क स्थापित गरेर गाई बाख्रालाई टीकाकरण गराउने कार्य गरिरहेको बताए। अर्कोतिर क्षेत्रका गाई बस्तुमा देखा परेको रोगको लक्षण लम्पी नामक भाइरल रोग नै रहेको मिरिक खण्ड प्राणी सम्पद विकासका BLDO डाक्टर DK राईले पुष्टि गरेका छन्। लम्पी रोग विशेष गरी गाई अनि गोरुमा देखा पर्ने गरेको र यसको रोकथामको निम्ति मिरिक खण्ड प्राणी सम्पद विकासले अघिबाटै नै भ्याक्सिनेसन गरिरहेको भए तापनि कतिपय गर्भवती गाईहरूलाई टिका लगाउन नसकेको उनले बताएका छन्। हामी मिरिकको यो खास मलेरिया भन्छौँ, विशेष गरी है पाइला गाउँदेखि लिएर स्कुल डाँडा लोअर भेक, विशेष गरेर लोअर भेकमा नै यसको धेरै असर परिरहेको देख्नमा पाइयो। र विगत म 2 दिन अगाडि चाहिँ बेलुकी साँझ पख 3-4 बजेतिर यसो खबर पाएँ र खबर पाएर निस्किएँ। म निस्किसके पश्चात प्रत्येक हाम्रो फार्मर्सहरूको घरमा पुगेँ है, गाई बाख्रा जसले पनि यो माथि अब आस्था राखेर काम गर्नुहुन्छ है, अब देखेँ मैले त्यहाँनिर त्यो खालको एउटा भाइरस पसिसकेको, अनि कति भनौँ कसैले आफ्नो गाई गुमाइरहेको, कसैले आफ्नो बाख्रा गुमाइरहेको, त अब हामी त यो माथि निर्भर पर्छौँ है। त मैले त्यहाँबाट नै RD डिपार्टसँग कन्सल्ट गरेँ र डक्टर बाबुसँग BLDOसँग कन्सल्ट गर्दाखेरि चाहिँ उहाँले इमिडिएटली उहाँको एकजना फार्मासिस्टलाई मलाई जोगाजोग गर्ने आदेश दियो र उहाँसँग गरेर मैले त्यो राति पनि फार्मासिस्टसँग जोगाजोग गरेर दबाई पानी गर्ने काम गरेँ। अनि भोलिपल्टको दिन हामीले मोबाइल हिजै मात्रै मोबाइल क्याम्प पनि राख्यौँ र यसमा अब धेरै असर परिरहेको चाहिँ हामीले देखिरहेको छौँ। लक्षण अब यो हेर्नुहोस् है, GP2 र यो हाम्रो डुप्टिन GPमा मैले विशेष गरेर मैले खबर पाएँ बमोजिम म त्यतापट्टि गएँ है। त्यतापट्टि जाँदाखेरि एउटा मेरो अब त्यो डुप्टिन टावरमा गाई नै मरिहालेछ है, अब त्यो दुना गाई। अनि यता के अरे GP2मा चाहिँ यो माथि हाम्रो जिम्मा गाउँदेखि अलिकति माथिपट्टि त्यहाँनिर पनि एउटा गाई बितेको खबर पाएँ। त बाख्रा त अब तपाईँको एउटा फार्मर्सको मोटामोटी तपाईँको 25 जस्तो थिएछ, त अस्ति म गएर खोरमा हेर्दा 6 वटा जस्तो मात्रै जीवित भेटाएँ, त्यसमा पनि 2टा त एकदमै मरण अवस्थामा। तर जुन दिन मैले त्यहाँ भिजिट गरेँ त्यही दिनदेखि मैले डक्टर बाबुसँग कन्सल्ट गरेर गर्दाखेरि आजसम्म पनि त्यो चाहिँ अब जीवित अवस्थामा रहेको खबर चाहिँ पाएँ। हिजो अझै ठुलो डक्टर आएर भिजिट गरिदिनु भयो है। र अब यो चाहिँ म के भन्न चाहन्छु भने विशेष तपाईँहरूको च्यानल मार्फत हामी मोटामोटी कमान बस्तीमा प्रत्येक हाउस होल्डले नै या त बाख्रा या त सुँगुर या त गाई हामी यसरी पालेर हाम्रो जीविका आर्जन गर्छौँ। अनि यसमा चाहिँ अब जुन भाइरसले हामीलाई अब एट्याक गरिरहेको छ त्यसमा चाहिँ म विशेष जुन हामीलाई ARD त्यो भाइरल भाइरसलाई रोकथाम गर्नको लागि त्यो बिफोर नै जुन मेडिसिनहरू जुन खोपहरू लगाउनुपर्छ त्यो विषयमा उहाँहरूले भन्दा चाहिँ हामी सजग भएर लाउनुपर्छ, किनभने गाभिन गाईहरूमा विशेष यसको एट्याक देखेँ मैले। अब त्यो चिज एट्याक भइसकेपछि प्रथम त उसको ज्यान बचाउन चाहिँ हामीले हाम्रो कर्तव्य बन्छ नि त, उसको ज्यान बचाउँदाखेरि उसको पेटमा भएको बच्चालाई असर परिरहेको पनि हामीले देखिरहेको छौँ। र म विशेष अनुरोध गर्न चाहन्छु हाम्रा सम्पूर्ण यो जुन पनि जसले पनि यो कुराहरूमा काम गरिराख्नु भएको छ, अब तल मिरिक बस्ती क्षेत्रमा त डेरी चल्छ है, अब एकैजना कृषकले नभनेको पनि 19-20 वटा गाई पालेको हामीले देख्छौँ, त अब त्यहाँनिर यो खालको भाइरस एट्याक भयो भनेदेखिलाई उहाँलाई त धेरै असर पर्छ नि त। त्यसोसले गर्दा
अब यो तल्लो भेगमा जति पनि असर परिरहेको छ भने अब हामीले यसको लागि के गर्ने त भन्दाखेरि एउटै मात्रै उपाय हो, अब आज नै त्यो भाइरसको खोप त लगाइहाल्न सकिँदैन, त अब यसलाई रोकथाम गर्नको लागि प्राइमेरी मेडिसिन चाहिँ के गर्नुपर्ने? तुरन्तै तपाईँहरूले एआरडी डिपार्टसँग सल्लाह गरेर त्यहाँ डक्टर बाबु बस्नुहुन्छ, ती तिनजना हामीसँग हेडजन हुनुहुन्छ डक्टरले, अब उहाँहरूले कन्सल्ट दिएपछि उहाँहरूले कुन मेडिसिन गर्नुपर्ने आज त्यो भाइरसलाई रोकथाम गर्नको लागि, त्यो तुरन्तै हामीले मेडिसिन चाहिँ लिएर र आउने दिनहरूमा हामीले बिफोरमा जुन चाहिँ पनि खोप तपाईँहरूलाई सल्लाह दिन्छ एआरडी डिपार्टले, तपाईँहरूले लिदिने, किनभने यो चिजहरू कतिबाट भित्रिन्छ पत्तो नहुँदो रहेछ। त आज अब हामी त गरिबी रेखादेखि मुनि छौँ, हामी कसैले गाई पाल्छौँ, कसैले सुँगुर, कसैले बाख्रा, त यो प्रकारको एट्याक भएर एकैचोटि खोरै निमित्यान्न हुने गरी मर्दाखेरि त धेरै असर पर्छ फार्मर्सहरूलाई। त्यसोसले गर्दा म चाहिँ अनुरोध गर्छु जुन मेडिसिनहरू तपाईँहरूले सित्थैमा हाम्रो एआरडी डिपार्टबाट पाउनुहुन्छ त्यो लगेर तपाईँहरूले आफ्नो गाईबस्तुलाई खुवाइदिने अनुरोध पनि गर्छु म।